कस्तो दामी चौतारी बाटो हेर्न सक्नुहुन्छ है गाइस यस्तो बाटो पानी परेर यहाँ खोलाले बढिसकेको सहज जाने यहाँभित्र ल है त तातो तातो सम्पूर्ण नेपाली जनहरू दर्शक श्रोताहरूमा च्यानल नमस्कार यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा अनि आजको भ्लग हुनेछ जलजले झरना हैन उता जलजले झरना चाहिँ पामी साइडमा रहेको छ एक्ज्याक्टली मैले पनि लोकेसन चाहिँ राम्रोसँग थाहा भएको छैन हैन कहिले गएको छैन फर्स्ट टाइम हो आशिष र विश्वासलाई चाहिँ थाहा छ होला उनीहरू हामी आशिष विश्वास नयाँ साथी बहिनी को हुन्छ हैन हामी सबै मिलेर जानेवाला छौँ सबैजना रेडी भइसकेका छौँ अब म पनि यहाँ घरबाट निस्कन्छौँ र हामी रानी बाबा आफ्नै क्रस्थिनिक्समा भेट हुन्छौँ र को जान्छ त्यो सबैले भेटाउने छौँ अनि के कस्तो लाग्छ लास्टसम्म हेरिदिनु होला यदि मनपर्छ भने के लाइक कमेन्ट सेयर सब्सक्राइब अनि तपाईँ नयाँ हुनुहुन्छ भने म हो डिटुल गुरुङ प्लिज सब्सक्राइब टु माई च्यानल भन्दै अब हामी निस्कौँ है त अनि सँगसँगै तपाईँ पनि इन्जोय गर्नुहोला हामी सँगसँगै लास्टसम्म हेरिदिनु होला हेलो के भयो के हो त समर भाइब्स दिस वन समर भाइब्स चिल मात्र ल गाइस हामी तिनजना चाहिँ आइपुग्यौँ उहाँ त साउजी यहाँको साउजी भइहाल्यो आशिष भाइ आउँदैछ म छिटो भयो त भनेपछि त तिमी फर्स्ट भयो आज म छिटो भइदिइहाल्छु कहाँ जाने हो हामी आज जलजला पामी पामी गाउँमा थिएँ जलजला झर्ना है त गाई ढिलो हाई बहिनी नि आइपुग्यो ल गाई अब हामी निस्कियौँ है त अब कुशल दाइ आउने ल है गाई सबै निस्किसक्यो बल्ल 1 बजे भनेको 2 बजिसक्यो गाई त्यस्तै हो नेपाली टाइम है सबजना माया मिस उता पर्खिराखेको छ हर्सी गाइजहरू चाहिँ यहाँ आइसक्यो यो चाहिँ पाने बजार हो सबै आइसकेका छौँ कुशल दाई विश्वासमा यहाँ आशिष सन्ती बहिनी यता गयो भने उता हर्पन खोला जाने बाटो हो हामी चाहिँ यो अफरोड हुँदै जानुपर्ने हुन्छ अब नो गाजी यस्तो डेन्जर अफरोड गरेर आउनुपर्ने हुन्छ हामी पामे बजारबाट राइट पसेपछि यस्तो अफरोड बाटो त कति हो अनि यहाँ छ हाम्रो दाई हेलो कुशल दाई हेलो अनि यता छ हाम्रो माया मिस एन्ड शान्ति बहिनी हेलो आशिष अनि विश्वास ल हामी 6 जना भएर जाँदैछौँ माथि एक थरी भाइ बहिनीहरू चाहिँ फर्किसकेको छ ए माथि हो त्यो खोजमा जानुपर्ने हुन्छ अब झर्न जानलाई निकै घाम लागेको छ बाटो पनि यस्तै छ होइन पुरा स्कुटरलाई त हामीले भिगाएर बनाएर ल्याइसक्यौँ आज यत्रो उकालो र यो बाटो त बाटोमा त खोलै बगेछ अब क्यार्नु आउनै पर्यो झर्नको लागि यति दुःख गरेर आएको छौँ हामी अब माथि गएर हेरौँ कतिको साथ दिन्छ मौसमले होइन अहिलेसम्म चाहिँ निकै घमाइलो भइराखेको छ घाम लागेर टनाटन फुलिराखेको छ र वहाँ पुगेपछि नि राम्रै होस् होइन तपाईँ हामी सँगै इन्जोय गर्न पाऊँ भन्ने ठुलो आशा छु अब माथि जाउँ है त माथि जाने क्रममा पुरा लागि पर्दैछ 2 जनाहरू पछाडि आउँदैछ 3-4 जना अगाडि पुरा दिन त यस्तो रमाइलो भएको छ नीला आकाश हरियाली पुरा नेचर भाइ बफेलो भैँसी ठुलो मोमो सानो मोमो साथीभाइहरू यहाँ यसो शीतल मार्दै कति हिँड्नुपर्छ आशिष अझै 10-15 मिनट हो पहिला नि आइसक्यो होला नाफहरू त आउँदै मेरो चाहिँ फर्स्ट टाइम हो यहाँबाट यहाँको झर्नाको पनि त्यस्तो चिसो छैन कि
चिसो हुन्छ नि चिसो भएको छैन घाँटी छिनेको पानीको खतरै कस्तो दामी चौतारी चौतारीलाई बारीलाई चौतारी बनाए जस्तो अन्त है तर एउटा आँप फलेको छैन यहाँ खाइसक्यो होला नि वनको बाँदरहरूले खायो होला नि छैन हुनु न बाटो चाहिँ सही छ आयो दाइ भाइरल बाटो आमा बाटो है झर्न हो यो कस्तो खतरा यसमा यो कहाँ हो खेलेको स्विमिङ गरेको अझै माथि हुँदै यत्रो कुद्न सक्यो हो त्यस्तो खाली खुट्टा त पोल जोडिन्छ अन्त ल बिस्तारै खतरा छ है गाइस बाटो त हाम्रो वे टु जलजला किप क्लिन ल गाइस एकदम आफू गएपछि आफ्नो आफूले गरेको मैलाहरू सबै आफूले सदुपयोगका साथ राम्रो ठाउँमा व्यवस्थापन गरेर मात्रै फर्क्यौँ है त बाटो चाहिँ हेर्नुहोस् ए यहाँ रहेछ नि त बिच बाटो त यहाँ रहेछ नि तर हामी माथि माथि आयौँ बाटो हेर्नु सक्नुहुन्छ है गाइस यस्तो बाटो दामी एकदम एडभेन्चरस सही छ झरना 5 मिनट यहाँबाट किप क्लिन प्लिज यहाँ पो रहेछ तर अहिले खासै पानी बढेको छैन सफा नि छैन है गाइस गाइस यो छोडेर अब हामी यता 5 मिनटको जङ्गल बाटो हिँडेपछि माथि जलजला झर्न पुगिन्छ भन्ने नोटिस आएको छ अब कति टाइम लाग्छ लेट्स सी जङ्गलको बाटो सुरु भइसक्यो कस्तो जुगा चाहिँ आएको छैन पानी पऱ्यो भने त आउँथ्यो होला अहिले चाहिँ लास्ट घाम लाग्छ आउन पो लाग्यो क्या हो खोला त ठुलै सुन्छ त शान्ति बहिनी ओहो बाटो त लास्टै एडभेन्चरस गाह्रो छ साथीहरू जङ्गल बाटो एडभेन्चरस गर्नलाई बाटो चाहिँ यस्तो खतरा छ गाइस पुरा हिलाम्मे भित्ता समाति घारलाई समातेर जानुपर्ने हुन्छ यो जरामा चाहिँ खानेकुरा पाउँछ पानी आलो भन्ने हेरौँ है त यो होला हो खान मिल्छ अरे खाना पनि खाइछु पहिला पनि तर केही औषधि हुन्छ भन्ने थियो अरे अब हामीसँग चाहिँ थाहा छैन गाइस खानु चाहिँ मिल्छ ल गाइस फाइनली आइपुगे जस्तो छ होइन यहाँ अगाडि कति धेरै मान्छेहरू छ यही नै होला खोला नि मिठो बगिराखेको छ मान्छेको भिड नै यत्तिकै छ उहाँ माथि हो जानुपर्ने स्टिल मान्छे छ कोही झर्दैछ भने कोही आउँदैछ चाहिँ यहाँ तलबाट जानुपर्ने हुन्छ बाटो चाहिँ धेरै गाह्रो छ गाइस माथि हो जानुपर्ने चाहिँ
बाटो चाहिँ कुनै ठाउँ धेरै गाह्रो अप्ठ्यारो छ, कुनै चाहिँ ठिकै छ होइन। कोही साथीहरू माथि पुगिसक्यो, कोही पछाडि नै छ, म चाहिँ बिचमा आइरहेको छु। बाटो हेर्नुहोस् गाइस यस्तो छ। फाइनली कहीँ हो होइन आइपुग्यो गाइजहरू। फाइनली आयो, आइपुग्यो। कति गाह्रो भयो, कस्तो आनन्द गयो है। जग्गा चाहिँ फाइनली जाला कस्तो बकवाल भयो यार। एकदमै प्याक छ। मै तलैबाट मान्छे छ गाइस, त्यही भएर कोही आउँदैछ, कोही झरिसक्यो। अझ पनि चिलेर छ। Nice. Up to done. Sorry, done. Lagi ke panjang lah. सबैजना उता झर्नामा जाँदै गाइस, डुबुर्की हानेर आउनु परेन, यत्रो दुःख गरेर आएपछि त। ल हाम्रा केटाहरू नै जानलाई रेडी। जाम आऊ जाने हो नि। ल हामी पनि अब यता जान्छौँ हो तपाईँ। राको काट रही है गाइस यहाँ आशीष भाइले। सही ल राको काटिसक्यो है गाइस, अब राको खानुपर्छ। cheers है एभ्रिवान। झर्ना चाहिँ पछाडि लुकेछ।
Cheers. Mui hanom na to. Hello, ito guys, mui kham, ito mui. Na. मिठो मिठो आज स्टिल मान्छे घटेको छैन रहेछ हामी नि जाम भनेको बढिया बढी हेलो हेलो हाई लास्टै घाममा हिँड्ने क्या डेन्जरै डढे रहेछ काली भयो हाई बान्जी आयो नमस्ते आऊ आऊ यता ल गाइस पानी परेर यहाँ खोला नि बढिसकेको छ र सबजना यहाँ भित्र पानी पर्यो गाइस खतरा परे है खोला नि बढेछ ओ त्यत्रो भइसक्यो झर्ना कोही गइसक्यो फेरि कोही छ पानी परेर यहाँ मान्छेलाई तल बिजोग भएको अवस्था अब केर्नु यस्तै छ होइन गाइस पानी पर्यो दिमाग खराब खोला पनि खत्रै पढेछ मान्छे पनि यत्तिकै भिड छ है गाइस केर्नु यस्तै छ पानी पर्यो खोला पनि बढ्यो ओ माइ गॉड मान्छे पनि यतिकै भिड के आज त शनिबार त आउन नहुने हो के अरे शनिबार आइहाल्यो अब मैले चाहिँ रेनकोट लिएर आएको थियो साथीहरू चाहिँ रेनकोट नलिकन आएछ झारा तर्नुपर्ने हुन्छ अब खोलालाई किन भन्दा भरे बढ्यो भने तर्न गाह्रो हुन्छ नि त त्यही भएर अब हामी बिस्तारै तल झर्छौँ खोला हेर्नुहोस् त गाइस डेन्जर यत्रो भइसक्यो त कस्तो भइरहेछ झर्नै हेरेर बिजोग बनाएको कि त सिर न फोटो खिच्न पायो है बर्बाद दुःख मात्र भयो है त्यही त यता त पानी छिटो परिहाल्छ क्या अघि हामी उताको बाटो आएको थियो यो वाला बाटो आएको थियो अहिले उता खोला बढेर हामी चाहिँ यो बाटो छिट्रै गयो खोला अच्छा अनि सिँढी पो चढ्नु पर्दो रहेछ त ल यताको बाटो त उकालो पो चढ्नु पर्ने रहेछ गाइस जलले गर्नु गर्यो गाइस खोला पनि लास्टै बढ्यो पानी परेर बिजोग बनायो दुःख पायो तर रमाइलो भयो जोस् एकछिन त अब एडभेन्चर सो स्ट्रगल दामी कोही यहाँ लन्चे जान्दैछ स्टेप बाई स्टेप लन्चे जाने विश्वासले कहाँ परे ल दाइ आसार भ्याउनु भएको छैन
ए एउटा मात्रै हो छोड्न लाग्यो गोरु अब छोडिसक्यो गोरु ए उ त जोड्ने अब ल ल ल गयौँ हामी पनि गाइज हामी अघि वरि त्यहाँ हिँड्दै आएको अहिले त्यो त खोला बढेर अनि सबैजना अहिले यो अर्को बाटो हिँड्दै आएको सबजना यतै छ कस्तो भइरहेछ शान्ति बहिनी अहिले पानीले डिस्टर्ब गर्यो है त्यही त नि न त यत्तिकै रमाइलो थियो उतातिर नि परिराखेछ पानी हजुर आऊ बहिनी आऊ तल चाहिँ सिमसिम परिराखेको छ पानीले आज दुःख दियो धेरै आउनु पनि हामी ढिलढिलै आएको थियो अब 3-4 बजेको समयमा त पानी परिहाल्छ न 3 बजे त आएको हामी ठिकै छ त्यही पनि एकदमै रमाइलो भयो हामीलाई खोला तर्नु पऱ्यो उहाँ माथि छ हाम्रो गाडी चाहिँ ल है त उता पनि आउँदैछ अब चाहिँ यो बाटो हामी चाहिँ गाडी लिएर आउनुपर्ने हुन्छ माथिबाट अघि यस्तो दुःख गरेर लिएर आएको तलबाट यस्तो बाटोमा हेर्नुहोस् त गाइस ओह माइ गॉड हेर्नुहोस् न बाटो त पुरै बाटोमा त खोलाको बाटो जस्तै कस्तो अहिले बाढी बगेको छ नि यो बाटोमा हाम्रो गाडी चाहिँ त्यहाँ माथि छ विश्वास माथि पुगिसक्यो यहाँबाट गुड्काउँदै आउनुपर्छ अब है त पानी परिरहेको छ अझै स्पिड ल गाइस बल्ल तल हाम्रो गाडी नि आइपुग्यो हाम्रो यहाँ पार गरेर राखेको थियौँ माथि यो बाटो हुँदै यता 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 अनि यो खोजमा रहेको जलजले झरेन फेरि यो खोला बढेर यताबाट यता हुँदै यो बाटोहरू हुँदै तल झरेर यो अब यो बाटो हुँदै तल झर्नु पर्ने हुन्छ विश्वासले सुरु गरिसक्यो ल है त साथीहरू एकदमै सङ्घर्षका साथ तल झर्दैछौँ दाइ खतरा राइडर भयो नि त आज त हामी त है माथि पुगिरह्यो अनि राइडर विश्वास खत्रै राइडर भयो आज वहाँ पारि कालै भइरहेको छ गाइस पानी सेतै भइरहेछ अरे ल सरी बादल चाहिँ कालो रहेछ ल हामी चाहिँ यस्तो सङ्घर्षको बाटो गरेर आयौँ कतै साथीहरूको तलै छोडेर रहेछ पुष्कर ब्रोहरूको हामी चाहिँ माथि लगेको थियौँ अब तल झर्नु पर्ने हुन्छ सबैजना लास्ट पानी पऱ्यो गाइस आज यता तर एकदमै रमाइलो भयो जे होस् यता पुरा सनसेट हुन लागिरहेछ भने यता फेरि खत्रै पानी पऱ्यो चाहिँ गाइस सेतै काले गरेर दामी दामी भ्यू हेर्न पाइयो यार आज सही सही गाइस पानी बजार आइसक्यौँ हामी माथिबाट यत्रो दुःख गरेर आइयो सकिसक्यो के भयो दाइ एयरपोर्ट भयो त गाइस अति नै दामी बब्बाल भइराखेको छ त यता पछाडि सनसेट रेनी भइराखेको छ भने यता हल्का हल्का पानी पर्न लागिराखेको छ एकदमै दामी भएको छ दामी पनि ठिकै छ राम्रो
Ela Lake. Up the dance, right guys? Like the view, greenery. So, bawal भइराखेको छ है भने पानी हरियाली मिठो माथि पानी पर्दैछ साथीहरू पुरा अगाडि लम्की परिराखेको छ है गाइज हामी चाहिँ यहाँ अलनचोक आइपुग्यौँ अनि अलनचोकमा गएर अब लोकल मोमो खानलाई यहाँ पुरा साथीभाइहरू चाहिँ यहाँ पसिसकेको छ उताबाट पानी राखेको छ लोकल मोमो रेस्टुरेन्ट फाइनली भेट भयो फाइनली केटा हो ए यता होला नि ल खाए है त मासिस नि आयो लगाइ चट्टलाएर कपडा पनि फेरिसक्यौँ पुरै भिजिसक्यो थियो यहाँ आएर कपडा फेरियो अब चट्टलाएर मिक्स थुक्पा चिसोमा होइन प्याकेट चिसोमा ज्यानलाई तातो बनाउने हो कि कस्तो भयो आज जलजले गाह्रो भयो है भनेको केही रिफ्रेस त भयो थियो है भयो है एकदमै भयो थियो उहाँजी चाहिँ आएर केही न केही आउनु बित्तिकै पानी आयो फोटो खिचेन तपाईँ कतिको इन्जोय गर्नुभयो जलजलेमा मजाले इन्जोय गऱ्यौँ ओहो सेकुवा पाङ्रा लोकल पाङ्रा है गाइस नानु तिमी यहाँ मामाहरूको उसमा आउन त लोकल झिङ्गे माछा एकदमै मिठो असला माछा This one brown. मन पऱ्यो खाना मेरो बहा अनि नमामा साथको लाग्छ म सम्म लाउँछ दामी ल तातो लोकल ल है त तातो भने पानी परेर एकदमै चिसो भइसकेको छ अब सुरुप तातो खाने है त गाइजहरू यामी मिठो छ आशिष हाम्रो एकदमै हेल्थलाई मेन्टेन गर्ने मान्छे हो यो मोमो चाउमिन खाँदा है ठिक छ ओ अर्को आयो हाम्रो आमाले ल्याउनु भयो सेकुवा बब सेकुवा नमस्ते आमा बब सेकुवा माछा मिक्स बब थुक्पा खै मेरो मोमो कता डुब्यो क्या नि ल है त साथीहरू सुरु म दामी ठाउँमा बसेँ है दिदी जालमा पर्दा छ दामी पुरा लोकल पारामा सेकुवा
प्याज सक्यो मेरो भाइ के भएछ भाइ तातो तातो खाएर बल्ल चिसो गयो पसिना छिरेर जलदलेको चिसो खाएर पसिना त Our last one, pork kheer. Yummy. Yummy, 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 yummy. Talk, get out, talk. बनानु नाक्सु मत Apti baba. Hai Banji. के भन्नु मामा Ni छ यम्मी हाउ न तिमी के खायो आज मोमो को अब के खाने हो खाए बास्ती रे आगायो बर्गर मा खानु खाने ल मम्मी बर्गर खाने रे छोरीले अब बर्गर कहाँ हान्छ र पेटमा त्यत्रो मोमो खाएर खान्छ बर्गर स्टिल पानी परिराखेको छ गाइज हाम्रो चाहिँ मिठो खाजा खाइयो तातो तातो होइन अनि वहाँ माथि जलजले झर्न पनि मजाले खेलेर आयो तर पानी परेर साथीभाइहरूलाई अलिक रमाइलो भयो ल अनि आजको हाम्रो ब्लग यति नै हुन्छ सबै साथीभाइहरू गइसक्यो अनि के कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोला लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला ल फाइनली म घर आइपुगेँ होइन आजको हाम्रो भ्लग चाहिँ एकदमै नयाँ ठाउँ थियो मेरो लागि जलजले झर्ना जान पनि एकदमै कठिनाइका साथ गयौँ हामी जुन पानी साइड हुँदै जानुपर्ने थियो पानी बजारबाट हामी चाहिँ राइट साइड छिरेपछि पुरै आधी बाटोसम्म चाहिँ कच्ची रोड मजाले हिँड्नुपर्ने थियो अनि त्यहाँबाट फेरि आधी घन्टा हिँड्नुपर्ने थियो उकालो एकदमै रमाइलो राम्रो थियो बाटोहरू पनि त्यस्तै होइन पुरै कच्ची बाटो अनि जाँदै फेरि हामी पनि ढिलो नै गयौँ होइन आज 3 बजेतिर गयो अनि त्यहाँ पुग्दा 4 त्यस्तै भयो अनि फेरि छिट्टै नै पानी परिहाल्यो क्या आज हामी पनि ढिलो गएको पानी पनि हामी नि पुग्यो तर 1 घन्टापछि पर्यो जे होस् पानी हामी चाहिँ खेल्न त सङ्गीता पुष्कर ब्रोहरू चाहिँ खेल्न पाएन अलिक ढिलो आउनुभएको थियो हामी खेल्यौँ मजाले इन्जोय गऱ्यौँ कनेक्ट भयो नेचरसँग एकदमै होइन त्यही माथि आज शनिबारको दिन यति मान्छेको घुइँचो मान्छेको चकाचक है राम्रो फोटो भिडियो खिच्न पनि पाएन कि किनभने मान्छे थियो यत्रो जङ्गलको बिचमा यति सुन्दर झरना हेर्नलाई सबै लागि परेका सम्पूर्ण पोखरावासीहरू होइन शनिबारको दिन सबै त्यही अनि केही छिनमै फेरि पानी परिहाल्यो कि उता पानी साइड त चाँडै पानी पर्छ नि त आज भोलि यो मनसुनको बेला अनि हामी एकछिन खेल्यौँ खेल्दा फेरि खोला पनि बढिहाल्यो होइन खोला पनि बढ्यो अनि त्यसपछि रोक्यो हामी घर फेरि ठुलाएर केही होला भनेर अनि रोक्यो फेरि नेक्स्ट अर्को बाटो हुँदै आयौँ अनि एकदमै इन्जोय रमाइलो गरियो झर्नासँग होइन अनि त्यहाँबाट हामी पानीमा भिज्दै फर्कियौँ र फेरि आए त लेक साइड लालमचोक आयो त्यहाँ आएर हामी एकदम लोकल फुडहरू हन्ट गरियौँ होइन लोकल झोल मोमो थुक्पा सेकुवा झिर माछा सबै खायो एकदम मिठो तातो पानीले रुजिरहेको होइन एकदमै खायौँ मिठो भयो अनि यति नै थियो के कस्तो लाग्यो गाइस प्लिज प्रतिक्रिया दिनुहोला अनि सुरुबाट अन्तिमसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद अनि आजको ब्लग यहीँ समाप्त गर्छौँ सबै खुसी रहनु स्वस्थ रहनु तपाईँको केयर गर्नुहोस् परिवारको केयर गर्नुहोस् भन्दै अर्को ब्लगमा भेट्छौँ भन्दै आजलाई छुट्टिन्छौँ धन्यवाद तपाईँ सम्पूर्णलाई छ्याजलो नमस्कार